टोटल गर्दा 120,000 भन्दा मान्छे बेसी भयो। दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ अत्यन्तै चर्चित अनुहार, उहाँ हुनुहुन्छ दत्त कुमार लिम्बू। अहिलेको जुन यो महाअभियानको कहा अहिले भर्खरै मात्र धरानमा आइपुगेको छ, यसै विषयमा के भयो यो बिचमा, यो 98 दिनमा चाहिँ यहाँ धरानमा पानी आएको छ, यो जुन कोकाको महाअभियान सकियो भनौँ कि अब केही बाँकी छ मामा? अभियान त सकिएको छैन हजुर, अब ट्याङ्कीतिर हाल्ने अनि अझै यो भएन, यो धरानको कुन ठाउँमा चाहिँ पाइप चाहिँ फिक्स र त्यो तपाईँ जिपिएसको त्यो फिक्स गरेर होइन पानीको त्यो स्पिड हजुर त्यसको लेभल मिलाएर चाहिँ अब त्यसलाई राख्ने भन्नेमा चाहिँ हाम्रो अलिकति अन्यलमा छौँ, अब राख्दैछौँ भनौँ न। जुन यो हामीले सुरुवात 23 गतेबाट होला मामा, हजुर हजुर, त्यहाँबाट सुरु गरियो लगभग, त्यसपछि हामीले कुन कुन ठाउँमा चाहिँ यो महाअभियान होइन श्रमदानको चाहिँ शनिबार चाहिँ कहाँ कहाँ गरियो थोरै बताइदिनु सक्नुहुन्छ मामा? म अलिकति हास्य व्यङ्ग तरिकाको छु हजुर, माफ गर्नुहोस्, यसलाई अनर्थ नसोचिदिनुहोस्। सर्वप्रथम त हामी होली थियो बजारमा, होली भन्थ्यो, अब हामी चाहिँ अब कागजपत्र र श्रमदानमा आएको पैसाको झोली बोकेर चाहिँ हामी त्यो पोका खोली अनि त्यहाँ चाहिँ मनोरञ्जनको बोली लिएर हामीले 23 गते सुरु गऱ्यौँ हजुर। 23 गते सुरु गर्दा निकै रमझम थियो, निकै टाढोसम्म पाइप बोक्ने थियो मान्छे, सायद निकै छुट्टी नै होला, त्यो छुट्टी नै थियो हजुर। त्यो छुट्टीमा चाहिँ हाम्रो एउटा स्मरणीय के रह्यो भनेदेखि चाहिँ अब कोका खोला आयो भने पाइप बोकेको छ, कुदेको छैन गर्दा त्यो माथि पुल दे, त्यहाँ एउटा झोलुङ्गे पुल छ, त्यो झोल भालडुङ्गाको मुनिको त्यो झोलुङ्गे पुलदेखि बोक्दै कुदै गयौँ अनि गयौँ र चाहिँ त्यो मोहनमा पुगेपछि खक्रक्कै भयो। अझै मैले त पुर्याउनु नसकेर हाम्रो एकजना मिडियाकै भान्जाले मामा लो म बोक्छु भनेर, अनि त्यहाँदेखि मिडिया भान्जासँग तल हामीले त्यो जुन मुहानमा फिट गर्न हामी पुर्यायौँ। त्यो दिन हाम्रो लगभग 150 थियौँ हामीहरू, हजुर 150 थियौँ। त्यो छुट्टी थियो यो तपाईँको यो भनौँ न होलीको छुट्टी थियो, अनि होलीको छुट्टीले गर्दाखेरि हामी त्यहाँ पुगेर हाम्रो काम सुरु भयो। जब त्यहाँदेखि सुरु हुँदै गएपछि अर्को एउटा शनिबार आयो, हजुर त्यो शनिबार चाहिँ अलिक तल लगभग 500 मुनि हजुर पुग्यौँ। त्यो 500 मुनि चाहिँ एउटा बृहत हाम्रो कोका खोलालाई जम्मा छवटा बसमा अनि मसिनो गाडी 4-5 थियो, त्यतिमा निकै बृहत हाम्रो भयो पहिलो हप्ता, दोस्रो हप्ता, पहिलो हप्तादेखि त्यहाँदेखि हाम्रो सुरु भयो हुँदै जाँदाखेरि त्यही कोका खोलाको यता बायाँ साइडमा हामीले उतार्यौँ। मेरो साहबले त्यो पाँच पण्डव ढुङ्गा भन्छ, त्यो 5 पण्डव ढुङ्गामा फेरि हाम्रो चाहिँ के भयो श्रमदान भयो, त्यहाँ डरलाग्दो श्रमदान भयो हजुर। छवटा बसमा गाडी गएका थियौँ हामी, लगभग 150-300 मान्छेका थियौँ, अनि त्यहाँदेखि त्यसो हुँदै गएपछि हामी चाहिँ ज्यामिरेमा पुग्नुभन्दा अगाडि हाम्रो त्यहाँ पनि 400-500 मान्छेको भिड थियो। हुँदाखेरि 2 हप्तामा हामी लगभग कोका खोलाको पाखातिर हामी सुरु गऱ्यौँ, ज्यामिरेको पाखा, ज्यामिरेको पाखाको फर्स्ट शनिबारमा हाम्रो सचेत म्याक्सिमम थियो र हामीले त्यो भित्तामा तन्कायौँ। तन्काएपछि ज्यामिरे पुग्नु आँट्दाखेरि फेरि अर्को शनिबार त्यहाँ उपस्थित भयो। त्यसो हुँदा हुँदै त्यहाँदेखि हामी डाँडागाउँ, त्यहाँदेखि तपाईँको डाँडागाउँदेखि हामी ओह्रालो झर्दाखेरि त्यहाँ हजारौँ व्यक्तिको हाम्रो उपस्थित थियो, त्यहाँ 15-16 बस थियो अनि त्यहाँदेखि हुँदै हुँदै त्यहाँदेखि तलको त्यो भिरको त्यो तारा पोखरीको इलाकामा पाइपहरू दम अचम्मै गरी भिरमा हामीले अड्काइराख्यौँ, झऱ्यौँ त्यो पाइप तानेर हामीले चाहिँ त्यहाँ तेर्साउनु नसकेर तान्नु जति सकेको तान्यौँ, नसकेको पाइप चाहिँ त्यहाँ अड्केर बसेको पाइपहरू चाहिँ आज 4-5 भयो त्यो पाइप चाहिँ हामीले निकाल्यौँ। जो त्यो पाइप झिक्दाखेरिको त्यो दुःख कष्ट गर्ने त्यो हाम्रो जुन भान्जाहरू थिए
त्यही वरिपरिका भान्जा थिए, त्यो भान्जाहरूलाई म चाहिँ सलाम ठोक्छु, एकदम सलाम ठोक्छु। यो स्मरणीय कथा हो, त्यो पाइप हिजोअस्ति मात्रै ल्याएर मैले अहिले खानेपानी अफिसमा 16 पाइप राखेको छु। त्यसपछि कहाँ पुग्यो बाबा? अनि त्यहाँदेखि 1300 गएपछि हामीले त्यो पहिलो क्याम्प, दोस्रो क्याम्पमा 2 हप्ता भयो, तेस्रो क्याम्पमा 4 हप्ता भयो, चौथो क्याम्पमा 5 हप्ता भयो। त्यसो गर्दै गर्दै हामी चावासम्म 2 हप्ता जस्तो बस्यो, 2 हप्ता बस्यो, त्यसो भने 7 हप्ता भयो, 7 हप्ता भएपछि फुलबारीमा 2 हप्ता भयो, 7 × 2 = 9 हप्ता भयो। त्यसो गर्दै गर्दै हामी आउँदै आउँदै जम्मा 13 हप्तामा हामी चाहिँ पक्वा खोलाको दोभानमा हामी 13 शनिबारमा छुचौलेपछि 14 हप्ता नपुग्दै हामीले अगाडि गिरायौँ। त्यसको अर्थ छ 98 दिनमा। फेरि यसो भनेको थिएँ मैले कि इतिहास रच्छ यो रहन्छ, आज सोमबारको दिन हो पानी पुग्दैन, मङ्गलबारको दिन बिहान मात्रै पानी पुग्छ भन्दा भन्दै ठ्याक्कै मङ्गलबारको राति सोमबारको 12 बजे मङ्गलबारको बिहानको 12:03:33 पानी फुते आउँदा यसरी हेरेको थिएँ मैले, पानीभन्दा पहिले रेड बुल निस्क्यो। पानी आउनुभन्दा पहिले रेड बुल पो फुते निस्केर टक्कै हेरेँ, खाली रहेछ रेड बुल त, अनि पानी सरर झरो। तर त्यति बेला झर्दाखेरि यस्तो भयो कि हिजो अस्ति त्यो हामीले त्यो जुन पाइप एकचोटि आगो लागि भयो नि, त्यो आगो लागि हुँदाखेरि त त्यो बिच्छी खजुरो त्यो नालामा पसे रहेछ, अब याद गरिएन। अनि त्यहाँदेखि त्योहरू पटनालीको त्यो ठुलो हामीले ह्याङ्गिङ गऱ्यौँ नि, त्यो ह्याङ्गिङ गरेको बेला त्यहाँ पनि अलिकति पस्यो रहेछ। त्यो पो सर्लक्कै पक्वा खोलाको दोभानमा एक गाँठी। अब यो त एकछिन त मान्छेलाई त छुनु दिनु भएन, मान्छे सबै हर्षित छन्, कति छिटो नौ भने त सङ्लो हुनु दिँदा ठेल्दा खेल्नै नसकेपछि पानी बटट झरेपछि मान्छे सुरु भयो नुहाउन, अहिलेसम्म नुहाउँदैछन्। यो स्मरणीय कुरो छ, यतिमै अचम्म छ। हामी एकदम यसमा अन्तिममा मेरो साथ नै एक रात दुई रात जङ्गलमा सुतेर उहाँले कुदाउँदै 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 एयर दिँदै उहाँ मेरो साथले भन्नुभएको थियो कि म पानी नपुर्याइ म घर आउँदिनँ भनेर उहाँले घर त्यागेर हिँड्नुभयो र त्यो पानी खस्दाखेरि मेरो काम चाहिँ के हो भने जतिको सक्दो फोस। जस्तै यही विषयमा अब होइन यहाँभित्र खानाहरूको पनि म्यानेजमेन्ट गर्ने, हजुर, खाना केही बुढा सुब्बा लगायतका टेन्ट हाउसहरूले हजुर गर्नुभएको थियो, अन्य चाहिँ खास यो कसरी म्यानेजमेन्टहरू भयो मामा? यसमा कुरो के छ भने युकेबाट फोन आउँथ्यो मलाई, कोही गुरुजीहरू थिए मेरो चिने जानेको दाईहरू थिए, ए दत्ते हजुर सर ल त्यहाँ मेरो नामबाट बुझिस कति खान्छ त्यहाँ दिनु बिल मलाई दिनु म तिर्छु। अब अन्तिममा पनि त कुलबहादुर एकजना भान्जाले भाइले तपाईँको पानी झरेको दिन 45,000 खडा गरिदियो त्यहाँ 45,000। अब हिजो म दिन्छु भनेर डल्ले सुँगुर काटेर त्यहाँ दियो, यो त उनीहरूले दिएको हामीले यो गरेको होइन। जाँदै गर्दा मामा यो एउटा इतिहास रचिएको छ, हजुर, जस्तै तपाईँ भयो होइन एउटा मेन लिडर, मेयर साहब पछि दत्त लिम्बू नि आउँछ, त्यसपछि पछाडि हाम्रा दिनेश दाईहरू लगायत अलिकति अगुवाई गर्ने व्यक्तिहरूको नाम सरस्वती भन्दा हजुरले प्रायः तपाईँलाई मलाई थाहा छ हजुर। यसमा अगुवाईहरू हजुर थोरै भयौँ, हामीले म्याक्सिमम राख्नुपर्ने रहेछ, हजुर थोरै भयो। अब म्याक्सी राख्नु भने मान्छे नपुग्ने, आफ्नो घरको व्यस्तले साह्रो कष्ट गरे, अब ती कष्ट गर्ने बाङदेल मुक्कुम अनि राजकुमार विष्णु अनि त्यहाँदेखि तपाईँको प्रकाश भन्नेहरू जोडिँदै आए, अनि ती थुप्रै थियौँ। प्रसाद त उहाँ छुट्टी एक महिना छुट्टी लिएर फेरि भागेर आइपुग्यो, अनि प्रसाद प्रकाश अनि गिर्जा इटरी उसको घर काठमाडौँ हो, तर उसले काठमाडौँबाट यही कोका कोलाको लागि डोनेसन पनि गर्यो, अनि यहीँ आएर उसले पनि काम सघायो, अनि त्यहाँदेखि उसले पनि लिडरिङ गरेको थियो। अनि यस्तै यस्तै हाम्रो लिडरिङ, अनि हाम्रो दिनेश
अनि दिनेश कोकोकोला मात्र होइन पक्का देखिन महा खटिने अभियोगमा हाम्रा चेलीहरू होइन शर्मिला इन्दिरा बहिनी अनि हाम्रो यता जोडिएका समला भयो यी सबै सबै हाम्रो बहिनी समला यो अग्ली बहिनी एकता छ सम्झना बहिनीहरू अनि इत्यादि धेरै बहिनीहरू यस्तो कष्ट गरे दिन भनेनन् रात भनेनन् दुर्गा बहिनीहरू भान्जीहरू छोरीहरू यी सबै हाम्रा जोडिने पात्र हुन् उनीहरू इतिहासका पन्नामा अटाउने बहिनीहरू हुन् उनीहरूले पनि उहाँहरूले पनि एकदम योगदान धेरै गरेको छ उहाँहरूलाई पनि म धेरै धेरै सम्झना लाग्छ हामी कराउँछौँ हामी जुत्छौँ के को लागि भन्दाखेरि पानी कसरी ल्याउने भनेर हामी अरू जुतेको होइन अनुमान चाहिँ गर्न सकिन्छ सबै श्रमदान 98 दिन हो भनेदेखि चाहिँ गरेकोमा अन्देजा गर्नु चाहिँ लाखभन्दा नाग्यो जस्तै 10,000 कुनै बेला भयो होला हजुर 10,000 5,000 4,000 8,000 भयो तर समग्रमा 98 दिनलाई पर्सेन्टेज अथवा त्यसको रूपरेखा टोटल गर्दा 120,000 मान्छे बेसी भयो बेसी भयो तपाईँको यो हाम्रो नेपाल के अरे धान मात्रै होइन नि इटरी जोडियो मोराङ जोडियो झापा जोडियो हेर्नुहोस् है झापा जोडियो माथि शङ्खसभा जोडियो भोजपुर जोडियो तेर्थुम जोडियो खामलालुङ जोडियो ताप्लेजुङ जोडियो पश्चिमको के अरे पोखरा जोडियो दडेलधुरा तपाईँको अर्धखाँची अनि तपाईँको काठमाडौँ तपाईँको इन्डिया दार्जिलिङ चेन्नई यो सबै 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 गोरा बाहिर विदेशका गोराहरू पनि जोडिए यी सबै जोडिँदाखेरि लाखभन्दा 1,00,000 बेसी चाहिँ मैले अनुमान मात्र होइन यथार्थ हो यी 1,00,000 बढी श्रमदाताज्यूहरूलाई र जे जतिले आर्थिक सहयोग होइन गरेको छ हजारौँले उहाँहरूलाई चाहिँ तपाईँ एउटा जस्तै होइन एउटा लिडरसिप तरिकाले यसरी ह्यान्डल गर्ने व्यक्तित्व भएको हैसियतले के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने सबै चिजको आवश्यक यो पानी ल्याउनको सबै चिजको आवश्यक सबभन्दा पहिले धन पहिले मन त्यसपछि धन त्यसपछि जन यी तिनवटा चिज मिलेर मात्रै भएको छ यो के अरे खोलामा पानी यतिको स्पिड यतिको 3 महिना 9 दिनमा 3 महिना 8 दिनमा 3 महिना 10 दिनमा किनभने 30 दिनको दिन हुँदैन कोही 29 थियो कहिले 32 छ कहिले 31 छ त्यो सबै जोड्दाखेरि 3 महिना 7 दिन 8 दिनमा हामीले पानी कुदाएर विश्वलाई एउटा च्यालेन्ज दिएर 41-42 किलोमिटरलाई बाट ल्याउनु र त्यत्रो पाइपको योजना गर्नु तपाईँको लगभग 4 करोडभन्दा बेसीको पाइप किनेका छौँ तपाईँको भ्याल्भ त्यहाँदेखि त्यो फलामको लट्ठी पुलमा हाल्ने तोचन भन्दा अब सबैले बुझ्दैन त्यो चाहिँ हाम्रो नेपालीमा लट्ठा त्यो लट्ठामा चाहिँ पाइप बाँधेर ल्याउने अब त्यहाँ एउटा कुरो छ त्यो लट्ठाले बाँधेको ठाउँमा हामीले ठाउँ ठाउँमा अझै मौका मिल्यो भने त्यसलाई ह्याङ गर्नुपर्छ किनभने घाम लाग्छ पानी हुन्छ पाइपको वेट हुन्छ त्यो पछि दब्दै जान्छ हाम्रो पानी आउनु मुस्किल पर्छ पाइप फुटाउने सम्भावना हुन्छ हामीले गर्नु थुप्रै छ तर जे होस् हामीले फायर लाइन बनाउनु पर्छ कोही कोही ठाउँमा हामीले त्यहाँ पुर्नु पाइप पुर्नेहरू पुर्छौँ कति बाटोमा हामीले पाइपहरू पुर्दै ल्यायौँ डोजरले भेटाएको डोजरमा पुर्यौँ डोजर नलागेकोमा कटारीमा त मान्छे लगाएर पुर्यौँ त्यहाँ पनि हामीले खर्च गरेको छौँ हरेक कतिको बारीमा पुर्यौँ कतिमा तपाईँको फलामको रडहरू त चावासम्म त रडै रड बिछ्याएर त्यो माथि त्यो तेर्से ल्याएर हामीले गऱ्यौँ त्यो पनि रड पनि कसो गऱ्यौँ आयौँ बेलुका 6-7 बजे आयो रडहरू खोज्यो त्यहाँदेखि रडहरू सस्तो सस्तोमा रड खोज्यो सस्तो त कबाडी त हुन्छ सस्तोमा अनि कबाडीबाट रड राम्रा राम्रा रडहरूलाई काटेर परतिर के अरे गाडी बनाउने मा लगेर मिसिनले त्यो चनन काटेर रातभरि गर्न लाएर त्यसलाई फेरि भोलि लोड गरेर बिहान लोड गरेर हामीले ठाउँमा पुर्याएर इत्यादि दुःख त भनौँ योभन्दा दुःख त केही पनि छैन यस्तो दुःख गरेर हामीले पानी ल्याएको छ यो दुःखको फल अब तपाईँहरू सबै जनताहरूले पाउनुहुनेछ र सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु एक दिन पनि भगवान्ले मलाई साथ दिएर हो कि जनताको आशीर्वादले हो कि
मलाई सबै म भन्छु भगवान्ले पनि साथ दिएको हो र यो जनताले पनि साथ दिएको हो र यो जति पनि हामी पितृपूजक भूमि पूजक हामी मूर्ति पूजक ढुङ्गा पूजकहरू हाम्रो देवी देवताहरूलाई हामीले पूजा पो गऱ्यौँ न कि कोही ठाउँ मसान घाट हुने ठाउँमा मसान घाटलाई गऱ्यौँ न कि देवी देवताहरूलाई गर्दै कोही कोही ठाउँमा बोका काटियो कोही ठाउँमा हाँस लडाइयो कोही ठाउँमा नरिवल फुटाउँदै जल्पा देवीलाई नरिवल फुटाउँदै गर्दै खोज्दै गर्दै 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 ल्याएर हामीले यहाँ ल्याइपुऱ्यायौँ ल्याइपुऱ्यायौँ अब के लाग्छ भने तपाईँहरू जति पनि बाहिर विदेशबाट हेर्नुभएका देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यस्तो कसरत गऱ्यौँ मैले मात्रै होइन सारा धरानवासीको उहाँहरूले एउटा युट्युब मात्रै हेरिदियो भने पनि त्यो पनि एकदमै दौलत यो समर्थन नै ठुलो यो समर्थन नै एउटा शक्तिको एउटा ठुलो हुँदो रहेछ मलाई पछाडिबाट सबैले गराएको छ भनेको छु अनि उहाँहरूले शक्ति दियो अनि मैले त्यो शक्तिमा बिहान म 6 बजी निस्किन्थेँ ढिलो भनेको कता कता गर्दै के गर्दै ठ्याक्कैमा 6:30 या निस्किन्थेँ बेलुका म यी अहिले कति बज्यो यी 8 बजी 9 बजी मात्रै म घर पुग्छु मेरो बास भनेको बेलुका 9 बजीतिर हो र पनि त्यो पनि अब कस्तो हुन्छ भने यहाँ सुन्नुहोस् दिनभरि नेपाल अधिराज्यबाट फोन रात परेपछि विदेशबाट फोन उता उज्यालो हुन्छ उताबाट फोन र पनि त्यस्तो कर खपेर आज म यो ठाउँमा आएँ म दुख बिराम अहिलेसम्म ज्वरो भन्ने थाहा छैन यति मजाले आएँ मैले डाइट कन्ट्रोल गरेँ मेरो पेट घट्यो म 85 किलो भएको मान्छे अहिले 77, 76, 75 किलोमा छु म यही नै खुसी लाग्छ क्या मेरो स्वास्थ्य राम्रो छ मलाई आनन्द छ म लापरवाही गर्दिनँ जाड रक्सी खाँदिनँ जाड रक्सी खाँदिनँ म पहिले जाड रक्सी नभई नहुने मान्छे आज यो कोका खोलामा मैले भगवान्लाई पुकारेर काम गर्न थालेको जाँड त घिन पो लाग्न थाल्यो अहिले अनि त म त आनन्द बुढी पनि छक्कै पऱ्यो अनि बुढीले भन्दोरहेछ तेरो बाबा त अझै जाँड नकाएर त कस्तो तकडा पो छ है भन्छन् है छोराहरू पनि खुसी छ बाउ बधाई दिन्छन् मलाई छोरा एकदम गर्छन् मलाई खुसी लाग्छ समाजले पनि अहो तपाईँ त एकदम त्यस्तो जाँड खाने तर माथिको देखिएको थिएन कहिले उहाँ छिमेकी छ उहाँ छिमेकी हुनुहुन्छ उहाँ है उहाँ रात दिन हामीसँग यस्तै डिस्कस गर्दै हिँड्ने उहाँलाई थाहा छ म कहिले एक दिन मातेको छुइनँ स्यामचोकमा त्यत्रो हामी भाटे कारबाही गल्ती गर्नेहरूलाई के अरे तपाईँको रातभरि गस्ती हिँडेर हुन्छ कि के गरेर सुधारेर ल्याएर यो ठाउँमा आइपुगेका छौँ यो बसेको पनि धेरै भयो 36-37 सालदेखि म झरेको पाहाडदेखि झर्दा झर्दै यता यतै बस्दै गयौँ एक दिन त मैले श्रीमतीले जिस्काएँ पनि बुढी धरान नबस्छौँ पाहाड बसौँ उहाँ चिसो हावा छ राम्रो छ उतै च्यादर टल्काउँ दुई चार खोला खेत किनौँ मजाले आनन्द बस्यौँ भन्दा के भन्यो श्रीमतीले पाहाड जानुभन्दा त बुढ म गिट्टी कुटेर खान्छु म धरान छोड्दिनँ भन्न थालेँ ल त्यसो भने यतै बसौँ भन्दा यतै बस्दै जग्गा जमिन यतै लियो तर यो कर्म रहेछ म धरान यारी हुँदाखेरि त्यति 12,000 रुपियाँ कट्ठा थियो एक महिनाको तलबले एक कट्ठा जहिले किन्नु पुग्थ्यो खाजा खर्च खाइकन पनि पुग्थ्यो तर बुद्धि आएन त्यस्तो हुँदो रहेछ यो कर्ममा जे छ त्यो पाइन्छ यो पनि यो मैले आज यो कार्य गर्नु पनि मैले कर्मले भेटाएको हो यस्तो मैले सोचेको थिइनँ राजनीतिकमा म अलिकति अभ्यास गर्न चाहन्थेँ तर राजनीतिक चाहिँ के भयो भन्दाखेरि चाहिँ जुनै पनि पारदर्शी नभएर मैले राजनीतिकमा हातखुट्टा धोएर बसेको थिएँ तर जब हर्क सम्पकज्यू आउनुभयो र उहाँको त्यो शैली उहाँको त्यो काम उहाँको भनौँ दिमाग उहाँको त्यो जुन गर्ने क्रान्ति मेरो दिलमा पसेर म उहाँलाई सघाएर मैले भोटमा पनि भने तपाईँ नातिनुहोस् यो भोट नाति यस्ता मलाई त केही पनि होइन उहाँले भन्छ हा गर्नु हो त्यस्तै हा केही पनि होइन हामी गर्ने हो छोड उडाएर गर्नुपर्छ भनेर हामी गर्दै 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 जाँदाखेरि आज म पनि उपमेयरमा नाम दिएँ तर मैले प्रचार गरेको थिइनँ त्यो 17 गतेको दिन मैले नाम दिएर 2 दिन मात्रै मैले प्रचार गरेको तर मैले 5,000 भोट पाएँ मेरो पनि 5,000 जनता त रहेछ भनेर मलाई खुसी लाग्यो र म 5,000 भन्दा अलिक बेसी ल्याएको थिएँ अनि त्यो 5,000 भन्दा बेसी ल्याएकोलाई निर्वाचन आयोगले पनि हामीलाई झन्डै डाँड्यो तर अचानक हाम्रो क्यान्सल भयो नभए 5 लाखमा फाइन पर्थेँ त्यो पनि म तिर्नलाई तयारी छु भन्दै थिएँ ऊ यस्तै देशमा चाहिँ खालि यस्तो खालको कार्य भएर नै एकदम मलाई दुःख लाग्छ
तर जे होस् हामीले कोका कोलालाई सक्सेस गर्यौँ। अब यसले त यति ऊर्जा ल्यायो कि म अझ अगाडि बढ्छु। मलाई पनि पछाडि तपाईँहरूले जति मेरो काम मन नपराउने, मैले गरेको काम नपराउनेहरू र मलाई खबरदारी गर्नेहरूलाई म के भन्न चाहन्छु भने धन्यवाद। तपाईँहरूको खबरदारीले म आज यो ठाउँमा पुगेँ। अझै खबरदारी गर्नुहोस्, म अघि बढ्दै जान्छु। जति गर्नुहोस् अघि बढ्दै जान्छु। तपाईँ बोल्नुहुन्न, चुप लाग्नु भने म घट्छु, काम गर्नु छोड्छु, तर तपाईँ खबरदारी गर्दै गर्नुहोस्, म अगाडि बढ्दै गर्छु। म इमान्दार, म छोड्दिनँ, म कसैको लालचा छैन, म गर्ने काम म गर्छु। अहिले मामा तपाईँले भन्दै गर्दा एउटा मुद्दा पनि लागेको छ, यो होइन, खाने पानी आउने बित्तिकै ती व्यक्तिहरूलाई तपाईँको सन्देश कस्तो जान्छ? मेरो सन्देश सेवारो सेवारो आफ्नो माथि आकाशमा हेरेर थुक्छ नि हजुर, कहाँ जान्छ त्यो? आफ्नै अनुहारमा लाग्छ, योभन्दा म बढ्दो बोल्दिनँ। हस् मामा, समय दिनुभयो होइन, महत्त्वपूर्ण समय दिनुभयो, जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल नमस्ते, सेवाहरू हजुर।